रह, प्रधान न्यायाधीशको राजीनामा माग्दै कालो कोर्टमाथि कालो पट्टी बाँधेर कानून व्यवसायले आज आन्दोलन थाले यही बीच प्रधान न्यायाधीशले निकासको विकल्पबारे परामर्श सुरु गरेका छन् कान्तिपुर समाचारमा अस्त व्यस्त अदालत साथै आज हामीसँग हुनेछ राहदानी विभागमा विदेश जाने सपना बोकेकाहरूको लस्कर किसानलाई पीडामाथि पीडा भएकै धान बेच्न पनि सकस लगायतका समाचार नमस्कार घेराबन्दीमा परेका प्रधान न्यायाधीशले खोजे सम्मानजनक बहिर्गमन वार्ताको जिम्मा तीन न्यायाधीशलाई राजीनामा नआएसम्म आन्दोलन जारी राख्ने कानुन व्यवसायको नदिने राहदानी विभागमा सेवाग्राहीको ठेगी नसक्नु चाप क्षमताभन्दा दैनिक तिन गुणा बढी आवेदन सेवा सुस्त पाँच दिनसम्म लाइन बस्नुपर्ने बाध्यता चार पाँच दिन भइसक्यो लाइन बस्यो फेरि टाइमै बेमौसमी वर्षाको मारमा परेका किसानलाई व्यापारीले पनि ठगे सरकारले तोकेको न्यूनतम मूल्यको आधामै धान बेच्न दबाब जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप ट्वेन्टी सिक्स स्कटल्यान्डको ग्लासगोमा सुरु प्रतिबद्धता कार्यान्वयन गर्न सदस्य राष्ट्रलाई सम्मेलनका अध्यक्षको आह्वान एसियन कप नेपाल जितविहीन अन्तिम हीन खेल चार शून्यले पराजित न्यायाधीशहरूले राजीनामाको माग गर्दै इजलास बहिष्कार गरिरहेका बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आज मध्यमार्गी प्रस्ताव गरेका छन् उनले दुवै पक्षका माग सम्बोधन हुने गरी निकास निकाल्न आफू तयार रहेको संकेत पनि गरेका छन् यो प्रस्तावले राजीनामा प्रधान न्यायाधीश जबराले इजलास बस्ने समयमा भएको छलफलमा जुटिरहेका न्यायाधीशहरूलाई बहिर्गमन कसरी होस् भन्ने चाहेको हो भनेर सम्मानजनक निकासको विकल्प बारे चासो राखेका हुन् प्रधान न्यायाधीशले त्यो भनिरहँदा उनले केही समय न्यायालयको नेतृत्व आफूले गर्ने र न्यायाधीशहरूले लगाएका आरोप फिर्ता लिनुपर्ने शर्त पनि अघि सारेका छन् आन्तरिक छलफलमा रहेको भन्दै इजलास बहिष्कार गर्दै आएका न्यायाधीशहरूले भने प्रधान न्यायाधीशसँग वार्ताको जिम्मेवारी अनिल कुमार सिन्हा सपना प्रधान मल्ल र मनोज कुमार शर्मालाई दिएका छन् उनीहरूले प्रधान न्यायाधीशलाई भेटेपछि केही दिनदेखि रोकिएको सम्वादको श्रृङ्खला पुनः सुरु भएको छ तर भेटवार्तामा संलग्न न्यायाधीशले थप छलफलपछि मात्रै विषयवस्तु प्रष्ट हुने बताएका छन् यद्यपि राजीनामाको मागबाट पछाडि फर्कने सम्भावना भने नभएको प्रश्न फारेका छन् दिनभरको छलफलमा उनीहरूले कति दिन, दिन बेन्च नबस्ने बन्दी प्रत्यक्षीकरणका मुद्दामा के गर्ने जस्ता विषयमा पनि चर्चा गरेका थिए संवादको वातावरण बने पनि न्याय सम्पादनको काम भने ठप्प पराएछ सहज रूपमा इजलास कहिलेदेखि सुचारू हुन्छ त्यो पनि अझै अनिश्चित छ कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ दीपक आचार्य नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै दे, आजदेखि आन्दोलन सुरु गरेको छ प्रधान न्यायाधीशको बहिर्गमनको माग गर्दै बारले आजदेखि आन्दोलनको सुरु गरेको हो कानुन व्यवसायीहरूले आज एक घन्टा पट्टी बाँधेर चरणबद्ध आन्दोलनको सुरुवात गरेका छन् जबरा विरुद्धको आन्दोलन मा एक घण्टा धर्ना र विरोधको कार्यक्रम तीन दिनसम्म चल्ने र निकास नआए थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने बारको तयारी छ बारले आन्दोलन व्यक्ति केन्द्रित नभएर संस्थाहरूको शुद्धिकरणका लागि भएको बताएका छन् भन्दा पनि त्यसलाई झाङ्गिने काम गर्दै गएर न्यायपालिका शक्ति सन्तुलनको सिद्धान्त प्रतिकूल न्यायपालिकाका नेतृत्व गएपछि हामीले आज बाध्य भएर प्रधान न्यायाधीश जस्तो संस्थाको गरिमामय संस्थामा रहेका व्यक्तिको कारणले गर्दाखेरि तपाईँ हामीले जुन शास्ति भोग्नु परेको छ उहाँको राजीनामा पहिलो स्टार्टिङ बिन्दु रहनेछ टोटल बार त अफिसर अफ द कोर्टभन्दा पनि बन ठुलो हो हेर्नुहोस् न्यायालयलाई न्यायालयको संरक्षण गर्नु पर्यो भनेदेखि बारले गर्दछ बारले नै जब तपाईँसँग राजीनामा मागिसक्यो भनेदेखि तपाईँ को राजीनामा नदिने हामी संविधान रक्षाका लागि छौँ हामी प्रजातन्त्रका खम्बाहरूको रक्षाका लागि छौँ तर जसरी यी संस्थाहरू चलिरहेछन् चलाइरहेछन् बिटुलिएर त्यसको त्यो चाहिँ अन्त्य गर्न हामी शुद्धिकरणको एउटा नयाँ अभियानमा छौँ प्रधान न्यायाधीशमा को पदमा बसेर काम गर्ने व्यक्तिको विरुद्ध मात्रै नभएर उहाँ पछि पनि यो संस्थाको सुदृढीकरणको लागि संविधान संशोधनको कुरासम्म हामीले अगाडि बढाउँछौँ र यसमा जहाँ जहाँ संस्थागत र यो विधिगत जहाँ जहाँ मिलेका छैनन् त्यहाँ पनि संशोधनको माग हाम्रो जोरदार रहन्छ प्रधान न्यायाधीश जबराले भ्रष्टाचार रोक्न नसकेको र रो न्यायपालिकाको स्वच्छता गरिमा कायम राख्न नसकेको भन्दै उनको कार्यशैलीलाई लिएर कानून व्यवसायीहरूको छाता संगठन बार आन्दोलनमा उत्रिएको हो जबराले सोह्र गतेसम्म पदबाट राजीनामा दिनुपर्ने बारले अल्टिमेटम दिइसकेको छ यसैबीच न्यायाधीशहरूले प्रधान न्यायाधीशले निकास दिनुपर्ने भनिरहेका बेला जबराले आफ्नो इकली जलासमा भने सुनवाई गरेका छन् सर्वोच्च अदालतले सैनिक हत्या सम्बन्धी मुद्दा जिल्ला अदालतले हेर्नुपर्ने अन्तरिम आदेश जारी गरेको छ प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको इजलासले सहकर्मी हत्या प्रकरणको मुद्दा सैनिक अदालतमै पठाउन उच्च अदालत, अदालत हेटौँडा र जिल्ला अदालत चितवनको आदेश कार्यान्वयन नगर्न भनेको हो दुवै अदालतले गत वर्षको साउनमा हुँदा भरत साउनमा मुद्दा साउनमा हुँदा भरत गुरुङको हत्याको अभियोग लागेका सैनिक जवान गङ्गा राम ढकालको मुद्दा सैनिक अदालत पठाउन आदेश दिएका थिए तर सैनिक हत्या सम्बन्धी मुद्दा जिल्ला अदालतले हेर्नुपर्ने भन्दै महानयाधिवक्ताको कार्यालयले सर्वोच्चमा मुद्दा हालेको थियो त्यसमा जबराको इजलासले उक्त मुद्दा जिल्ला अदालत नै पठाउन आदेश दिएको हो गढबाटै चोरी गरेको हतियार प्रयोग गरी आफ्नै साथीको हत्या गरेको अभियोगमा जवान ढकाललाई सैनिक अदालतले पच्चिस वर्ष कैद सजाय सुनाइसकेको छ सत्ताको जिम्मेवारी सम्हालेको तीन महिनापछि गठबन्धन सरकारले रिक्त प्रतिनिधि र प्रदेश सभा सदस्यको निर्वाचनमा चासो बढाएको छ आयु नै डेढ वर्षभन्दा कम रहेको स्थितिमा कम रहेको स्थितिमा सरकारको उपनिर्वाचनको तयारी थालेपछि विपक्षी एमाले भने सशंकित मात्रै छैन असन्तुष्ट देखिएको छ आखिर किन बमोजिम चुनाव भयो भने अबको एक वर्षभित्र प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गरिसक्नुपर्छ तर यही बेला सरकारले रिक्त प्रदेश सभाका अठार र प्रतिनिधि सभाका चार स्थानमा उपनिर्वाचन गर्ने तयारी थालेको छ प्रतिनिधि र प्रदेश सभाको प्रदेशसभाको समयावधि छ महिनाभन्दा बढी भएमा उपनिर्वाचन गर्ने कानुनी प्रावधान छ यसबारे प्रधानमन्त्री शेरबहादुर देउबाले निर्वाचन आयोगसँग छलफल समेत गरिसकेका छन् आयोगले यो बीचमा राष्ट्रिय सभाका उन्नाइस सदस्यको रिक्त हुन लागेको पदको समेत मागमा निर्वाचन गर्दैछ आयोगले उपनिर्वाचनको समेत तयारी थालेको छ आयोगले गएर भेटेको छ मान्ने आयुक्तहरूको उहाँहरूको भनाइ होइन हामीले यो अफिसले इन्स्टिट्युसनले निकालेको प्रेस विज्ञप्ति यसको आधारमा जब छलफल भयो होइन परामर्श भइरहेको छ भनेपछि सरकार इन्ट्रेस्टेड छ इच्छुक छ गराउन तयार छ भन्ने हामीले त्यसरी बुझ्यौँ त्यस्ता उपनिर्वाचन गर्न फेरि पनि हामी तयारी अवस्थामा छौँ प्रतिनिधि सभाका चार सदस्यको पद रिक्त भएको साढे छ महिनाभन्दा बढी भयो नेकपा अवैध भएपछि एमाले फुटेको र माओवादी केन्द्रबाट केही नेता एमालेमा पसेपछि केही सदस्यले पद गुमाउँदा प्रदेशसभामा दल त्यागेका आठ राजीनामा दिएका दुई निष्कासित एक मृत्यु एक र अन्य कारणले छ गरी अठार जना सदस्यहरूको पद रिक्त छ यी सबै चुनावमा सत्ता गठबन्धनले मिलेर लड्ने तयारी गरेको छ त्यसैले प्रमुख प्रतिपक्ष नेकपा एमाले आफूलाई एक्ल्याएर निर्वाचन गर्न थालिएको भन्दै सशंकित बनेको छ छ महिनाभन्दा बढी रिक्त भएमा निर्वाचन गर्नुपर्छ भन्ने कानुनी व्यवस्था हुने छ महिना झन्डै झन्डै पुगिसकेपछि या पुग्न ठ्याक्क बेला भइसके पछाडि निर्वाचन आयोगले यो त निर्वाचन गर्नुपर्नेछ भनेर सरकारलाई पत्र लेख्ने कुरालाई मैले चाहिँ बुझ्न सकिनँ निर्वाचन आयोगले आफ्नो दायित्व पुरा गरेको हो या दायित्व पुरा गरेको छु है भन्ने कुराको सार्वजनिक जवाबसम्म दिएर जवाबदेता पुरा गरेको हो म निर्वाचन आयोगको यो तरिकासँग म सहमत छैन हामी सन्तुष्ट छैनौँ त्यसो त आफू सरकारमा समेत एमाले उपनिर्वाचनमा चाँसै दिएन अहिले सत्ता गठबन्धन मिल्ने र आफू पराजित हुने स्थिति भयो भने त्यसको असर आगामी आम निर्वाचनमा पर्ने भय एमालेमा छ त्यसमाथि पार्टी फुट्दा आफूलाई असहयोग गरेको बुझेको एमाले आयोगप्रति पनि सकारात्मक देखिन्न प्रतिनिधि सभा र प्रदेश सभामा लामो समयदेखि सदस्यहरूको पद रिक्त हुँदा जनमतकै अवमूल्यन भएको छ त्यसैले सरकार मात्र होइन निर्वाचन आयोग र दलहरू त्यत्तिकै संवेदनशील हुन जरुरी छ कान्तिपुरमा का राजेन्द्र महर्जनका साथ दाहाल काठमाडौँ नागरिकता प्रमाणपत्र जस्तै हरेक नागरिकले राहदानी पनि सजिलै पाउनुपर्ने हो यसको सहज पहुँचका लागि जिल्लामै राहदानी लिन सकिने व्यवस्था पनि छ तर राज्य संयन्त्रको कमजोर व्यवस्थापनका कारण राहदानी लिन सेवाग्राही सङ्घीय राजधानी काठमाडौँ धाउनै पर्ने बाध्यता छ कान्तिपथमा रहेको राहदानी विभागमा बिहान झिसमिसेमै लाइन नलागे यहाँ पनि सेवा पाउन मुस्किल छ का लागि परदेशिनीहरूको कथा कसले सुन्छ कसले बुझ्छ अर्काको देश जान चाहिने राहदानी पनि राज्यले सजिलै दिँदैन फारम भर्न झिसमिसे बिहान हुनु अघि नै लाइन बस्नुपर्छ सिन्धुपाल्चोकका नरेश राणा वैदेशिक रोजगारीमा जान जिल्लामा पासपोर्ट बनाउन ढिला भएपछि एक साता अघि काठमाडौँ आए बिहान चार बजे लाइनमा बस्न उनी कान्तिपथमा रहेको राहदानी विभाग पुग्न थालेको चार दिन भयो तर अझै पालो आएको छैन दैनिक वितरण हुने कुपन एका बिहानै सकिन्छ चार पाँच दिन भइसक्यो लाइन बस्यो फेरि टाइमै नभ्याउने फेरि फर्काएर पठाउने आज नि फेरि चार बजे आएको लाइन बसेको अब आज नि हुन्छ हुँदैन थाहै छैन राणा जस्तै राहदानी लिन काठमाडौँसम्म आएकाहरूको भिडले हाम्रो राज्य संयन्त्रको क्षमतालाई घिज्याइरहेको थियो मलाई इमर्जेन्सी पासपोर्ट बनाउनु भनेर आएको एक दिनको लागि पन्ध्र हजार तिरेर एक दिनमा बन्ने भन्ने भनेर आएको तर चाहिने पन्ध्र हजार तिर्दा पनि आठ तारिकभन्दा पहिले दिने भएन तपाईँको टोइलेट सोइलेट लाग्दा पनि धेरै समस्या रहेछ यहाँ अब टोइलेट लाग्यो क्या टोइलेट जाउँ त फेरि अर्कोले मिचिहाल्छ टोइलेट पनि यहाँ छैन कहाँ जानुपर्ने होइन नयाँ मान्छेलाई धेरै समस्या गाह्रो रहेछ यहाँ राहदानी विभागले दैनिक आठ सयजनालाई मात्र राहदानी उपलब्ध गराउँछ तर अहिले दैनिक पैँतिस सयदेखि चार हजारजना राहदानी प्रहरी रिपोर्ट र कन्सुलर सेवाका लागि विभाग पुग्ने गरेका छन् यसै समयमा अमेरिकाको डिबी चिट्ठा गोर्खा भर्ती र वैदेशिक रोजगारी खुलेपछि जिल्लामै सहजै राहदानी नपाउँदा उनीहरू केन्द्रमै धाउन बाध्य भएका हुन् अत्याधिक चाप बढेको चाहिँ डिबीको कारणले जस्तो लाग्छ अब केही दिन यो तिहार तिहार अगाडिसम्म त्यस्तो होला त्यसपछि यो सबै सामान्य हुँदै जान्छ भन्ने विश्वास लिएका छौँ नागरिकले राहदानी बनाउनका लागि जति नै कष्ट भोगे पनि परराष्ट्र मन्त्रालयले वैकल्पिक व्यवस्था र कर्मचारी थप गरी सेवा प्रवाहलाई छिटो छरिता बनाउनेतर्फ कुनै प्रयास गरेको छैन हाम्रो सरकारी सेवा कति पनि सुधार भएको छैन भन्ने सङ्केत राहदानी विभागको यो लाइनले देखाएको छ कान्तिपुर समाचारका लागि क्यामरामा विनोद कोजुका साथ सुमन पन्थ काठमाडौँ अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो खेलकुदका सङ्घहरूले म्याद गुज्रिँदा पनि किन अधिवेशन नगरेका होलान् ए गैर जिम्मेवार पदाधिकारी बी ऐनको अस्पष्टता र सी नियामक निकायको लाचारी जनमतको अन्तिम परिणाम यस्तो छ ए गैर जिम्मेवार पदाधिकारीमा बाहन्न प्रतिशत बी ऐनको अस्पष्टतामा दस प्रतिशत र सी नियामक निकायको लाचारीमा अठतिस प्रतिशत अब आजको प्रश्न जनमत हाम्रो प्रश्न छ सरकारी सेवा प्रवाह किन सहज र सर्वसुलभ हुन नसकेको होला ए जिम्मेवारी बोध नभएर बी कमजोर संयन्त्रले र सी सेवाग्राहीको चाप बढी भएर जनमतको अन्तिम परिणाम भोलि बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया न्युज एक्सप्रेस एबिवासी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला एकातिर यसपालिको बेमौसमी वर्षाले धेरै किसानको धानबाली खेतमै काम नलाग्ने भयो त्यसमाथि बचे खुचेको धानको पनि पश्चिम तराईका किसानले उचित मूल्य समेत पाउन सकेका छैनन् सरकार आफैले तोकेको न्यूनतम समर्थन मूल्य दिएर खरिद नगर्ने अनि व्यापारीले पनि सस्तोमा मात्रै उठाउँदा किसान निकै मारमा परेका छन् सरकारले यो वर्ष मोटा धान प्रति क्विन्टल दुई हजार सात सय बाहन्न र मसिनो धानको मूल्य दुई हजार नौ सय दुई रुपियाँ कायम गरेको छ तर पश्चिम तराईका किसान त्यसको झन्डै आधा मूल्यमा धान बेच्न बाध्य छन् प्रति क्विन्टल पन्ध्र सयसम्ममा बेच्नु परेको उनीहरूको गुनासो छ एकदमै राम्रो धानको पनि बढीमा एक्काइस सय पचहत्तर रुपियाँ मात्रै पाउँछन् अझ भिजेको धान व्यापारीले खरिद गर्नै नमानेको किसानको गुनासो छ सुकेको एक्काइसमा लिला छन् अब सुकेको त हाम्रो धानै छैन सब भिजेको धान हो अब कोही पन्ध्र कोही सोह्र कोही मिलवाला त लिइरहेको छैनन् अब कोही मिलमा गयो भने डाइरेक्ट भगाइरहेको छ हामी भिजेको धानै लिँदैन भिजेको धान नल्याउनु भनिसकेको छ त्यो धान के गर्ने हामीले अब त्यत्रो लगानी मल लाग्यो पानी लाग्यो सरकारले पनि हेर्नुपर्ने हो रेट त अब भनिसक्यो चौध पन्ध्र सय सोह्र सय अठार सय यस्तै गइरहेको छ के गर्ने मार्केट मार्कै छ कोही धान त लिइराखेको छैन यस्तो जम्या छ पानीले भिजेर खेतमै धान उम्रदा धेरै किसानले यसपालि हातमै आउन लागेको आमदानी गुमाए बाँकी रहेको धानले पनि बजार नपाउँदा समेत सरकारले अनुगमनमा भने ध्यानै दिएको छैन त्यसैले पनि व्यवसायीले सरकारले तोकेको मूल्यमा धान खरिद गर्न नसकिने भन्दै आएका छन् सरकारले हाम्रो चामल किनिदियो भने त्यो रेटमा हामी पनि धान किन्न सक्छौँ तर त्यो त्यो अनुपातमा सरकारले धा चामल पनि त किनिदिनु पर्यो वर्षा र बाढीले पश्चिम तराईका कैलाली कञ्चनपुर बाँके बर्दिया दाङ कपिलवस्तु र नवलपरासीका किसानको धान खेतमै सखाब भएको छ त्यसमाथि चाडपर्व मनाउने र घर खर्च चलाउनकै लागि भए पनि बचेको धान सस्तोमा बेच्नु परेको छ कम्तीमा आफूले तोकेको मूल्य दिएर सरकारले धान खरिद गरेमा किसानले उचित मूल्य पाउने थिए भने बजारमा व्यवसायको मनोमानी पनि कम हुने थियो बेमौसमको वर्षा र बाढीका कारण धान भिजेपछि निकै मर्कामा परेका किसान यतिखेर बचेकोचेको धानको पनि उचित मूल्य नपाउँदा झनै मर्कामा परेका छन् सरकारले धानको मूल्य तोके पनि व्यापारीले त्यो मूल्य कायम गरेका छैनन् उनीहरू आफू खुसी मूल्यमा किसानको धान खरिद गरिरहेका छन् कान्तिपुर समाचारका लागि क्यामेरामा सुदिप थापाका साथमा नवलप्रवासीबाट नवीन पौडेल र टेक्रा जोशी धनगढ़ी कैलाली

मेरो लगानी आउँदैन कि सरकारले तोकेको मूल्य कहिले नै पाइएको छैन किनभने सरकारले यहाँ आउँदैन सरकारले राख्नु पर्नु सरकारले तोकेको मूल्य त मात्रको सरकारले तोकेको हो तो किसानले चाहिँ मूल्य पाउँदैन अब एकदम प्रतिस्पर्धामा अब बाहिरबाट धानहरू त्यत्तिकै आएछ इन्डियाबाट धानहरू त्यत्तिकै आएछ असत छ व्यापारीले यहाँ त्यस्तो साह्रो लिँदैन त्यो हिसाबले हामीहरू त के किन्दै किन्दैनौँ त्यस्तो भनिरहेछन् सरकारले तोकेको मूल्य जनताले पाएको छैन हजार रुपियाँ मूल्य चाहिँ धानको भाउ हुँदैन किनभने पटकै पोसाउँदैन चार हजार क्विन्टल पनि घाटा छ सहज चाहिने बनाइदिनु पर्यो किसानहरूलाई पहिला लिँदै लिँदैन लिइसके पनि अठार सौ सत्र सौ त्यस्तोमा दिन्छ किसानहरूलाई एकदमै पेरमार्का परेछ सरकारको रेट अनुसार लग्दैन व्यापारीहरू पनि सरकारले टोकेको छ उन्तिस रुपियाँ हामीहरू बजारमा बजारमा बेच्न गइरहेछु त बिस रुपियाँ राखिरहेछ यसको अनुगमै छैन समाचारमा पुनः स्वागत छ विश्वविद्यालयका प्राग्विक व्यक्तिबाट कक्षा कोठाभित्र मात्रै होइन उनीहरूको व्यवहार र गतिविधिबाट पनि विद्यार्थीहरूले धेरै कुरा सिकिरहेका हुन्छन् तर विद्यार्थीका लागि आदर्श मानिने प्राध्यापकहरूले नै नियम मेचिरहेका छन् सामान्यतया आफू कार्यरत संस्थाबाहेक अन्यत्र काम गर्नु परेमा अनुमति लिनुपर्छ तर त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू अनुमति नै नले स्वदेश तथा विदेशका विभिन्न विश्वविद्यालयका विद्यार्थीको विद्यावारिदीको सुपरभाइजर बसेको खुलासा भएको छ विश्वविद्यालयको रातो पुस्तिका र अनुगमन निर्देशिकामा प्राध्यापकहरूले अरू विश्वविद्यालयमा विद्यावारिदीको सुपरभाइजर बन्न आफू सम्बन्ध विश्वविद्यालयबाट अनिवार्य अनुमति लिनुपर्ने व्यवस्था छ यसलाई थारै चुनौती दिई त्रिवीका पचासभन्दा बढी प्राध्यापकले नियम विपरीत स्वदेश तथा विदेशका विभिन्न विश्वविद्यालयमा विद्यावारिधिको सुपरभाइजर भएर काम गरिरहेका छन् विश्वविद्यालयको अनुमति बेगर अन्य ठाउँमा काम गर्ने छुट चाहिँ अहिले छैन हामीले विश्वविद्यालयले अनुगमन निर्देशनालयले सबै विश्वविद्यालयमा कार्यरत शिक्षकहरूले अनुमति लिएर मात्रै बाहिर अध्ययन अध्यापन गर्न पाउने व्यवस्था गरेको छ भारतको मेवाड सिङ्गानिया साइनाथ र स्वदेशका विभिन्न विश्वविद्यालयमा त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले विद्यार्थीको विद्यावारिधिमा सुपरभाइजर भई काम गरिरहेका हुन् प्राध्यापकहरूले कानुन विपरीत काम गरिरहँदा समेत विश्वविद्यालय र अनुगमन निर्देशनाले नियमन गर्न सकेको छैन अनुमति नलिई सुपरभाइजर गरिएको थाहा पाएपछि त्रिवेणी पाठ्यक्रम विकास केन्द्रले त्यस्ता विद्यार्थीको समकक्षता रोक लगाएको छ विदेशी विश्वविद्यालयमा चाहिँ जुन गएर साथीहरूले पढाए त्यो भनेको बदमासी भयो बदमासी किन भयो भनेदेखि विदेशी विश्वविद्यालयमा अब हामी कहीँ कार्यालय नै खुल्या छन् त्यहाँ हाम्रा साथीहरू पनि समावेश छन् त्यो समावेश गर्ने साथीहरूले चाहिँ स्वीकृति लिनु पर्थ्यो होला तर उनीहरूको तर्क के होला भन्नुभयो भनेदेखि चाहिँ त्यो बाहिरको समय प्रयोग गरिरहेको छु भन्ने हो यही बेलामा त्यहाँ पनि क्लास लिएको छ यहाँ पनि लिएछ भने ठाडै बिहिनी भयो त्यो बदमासी हो त्यसलाई नियन्त्रण गर्नुपर्छ एन नियम उल्लङ्घन गरी विश्वविद्यालयका कतिपय प्राध्यापकहरू विद्यावारिधिलाई व्यवसायिक बनाउन लागेका छन् अनुमति नलिई अन्यन्त्र विश्वविद्यालयमा काम गरेको पाए त्यस्ता प्राध्यापकलाई कारवाही गरिने प्रशासनले जनाएको छ त्यो भयो भने हामीले उहाँहरूलाई गर्नुपर्ने विभागीय कारवाहीहरू आफ्नो हिसाबले जान्छौँ र त्यो बापत हुने अन्य केही कमी कमजोरीहरू छन् भने सम्बन्धित निकायले कारवाही गर्छ विद्यार्थीलाई उच्च शिक्षासँगै सुशासन पढाउने विश्वविद्यालयका प्राध्यापकहरू नियम विपरीत काम गर्दै अनुशासनहीन बन्दै गएका छन् यसतर्फ विश्वविद्यालयका पदाधिकारीहरू गम्भीर बन्ने कि कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु काठमाडौँ पछिल्लो समय कोभिडका कारण मृत्यु हुने अधिकांश साठी वर्ष उमेर समूहभन्दा माथिका रहेका छन् दुवै मात्रा खोप लगाएका व्यक्तिको समेत कोरोना सङ्क्रमणले निधन भएको त्रिवेण शिक्षण अस्पतालले जनाएको छ एक साताभित्र नेपालमा कोविडका कारण साठी वर्षभन्दा माथिका पैँतिसजनाको ज्यान गएको छ यसै गरी एक्काइसदेखि उनासाठी वर्ष उमेर समूहमा चौबिस र बीस वर्षभन्दा बनेका दुईजनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ आज मात्रै पनि कोरोना संक्रमणकै कारण आठजनाले ज्यान गुमाएका छन् संक्रमित मध्ये अधिक मृतक रोग प्रतिरोधात्मक क्षमता कम भएका र दीर्घरोगी रहेका छन् त्यति मात्रै नभएर दुवै मात्रा खोप लगाएका व्यक्तिको समेत कोविडका कारण मृत्यु भइरहेको त्रिवी शिक्षण अस्पतालले जनाएको छ अहिले बढी मृत्यु भइराखेको चाहिँ देखिएको छ अहिले चाहिँ हेर्दाखेरि एउटा चुनौतीको विषय भएको छ होइन मैले हामीले तथ्याङ्क पनि लिइराखेको छौँ र अनुसन्धानमा पनि अगाडि बढाइराखेको छौँ अहिले रा। कतिपय बिरामीहरू हुनुहुन्छ जो दुई डोज भ्याक्सिन लगाइसकेका बिरामीहरू सेसन अस्पतालको कोभिड वार्डको सैयामा अक्सिजनमा बसिराख्नु भएको छ र केही बिरामीहरू त्यसमध्ये भेन्टिले आइसियुमा गएर भेन्टिलेटरमा पनि हुनुहुन्छ र केहीको मृत्यु पनि भएको कुरा छ होइन देखिएको छ डबल डोज भ्याक्सिनेटेडहरू यसैबीच आज कोविडका तीन सय छयत्तर संक्रमित थपिएका छन् सन्ताउन्न सय एकतिसजनाको पिसिआर परीक्षण गर्दा करिब सात प्रतिशतमा संक्रमण देखिएको दे हो अहिले देशैभर सक्रिय संक्रमितको संख्या नौ हजार तीन सय छयत्तर रहेको छ

अघिल्लो वर्ष नै हुनुपर्ने थियो तर विश्वभरि नै कोभिड सङ्क्रमणका कारण गत वर्ष यो सम्मेलन चाहिँ स्थगित भएको थियो आ, यो वर्ष पनि कोभिड सङ्क्रमणकै बावजुद पनि विभिन्न स्वास्थ्य अवस्थालाई ख्याल गर्दै यो सम्मेलन सुरु गरिएको छ एकदमै कडाइ गरिएको छ स्वास्थ्य अवस्था जाँचलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधिलाई चाहिँ पुनः कोभिड टेस्ट गरेर कार्यक्रममा प्रवेश दिइएको छ र यो औपचारिक रूपमा आज सुरु भए पनि यो सम्मेलनको महत्त्वपूर्ण आकर्षण पक्ष भनेको चाहिँ भोलि र पर्सि विश्वका चाहिँ हेड अफ दिगेट भन्छ यसलाई चाहिँ उच्च स्तरीय राष्ट्र प्रमुखहरूको शिखर सम्मेलनका रूपमा चाहिँ बेलायत सरकारले लिएको छ र यो सम्मेलनमा सहभागी हुनका लागि विश्वका एक सय बिस भन्दा बढी देशका राष्ट्र प्रमुखहरू चाहिँ ग्लासको सहरमा चाहिँ आइसक्नु भएको छ नेपालको सहभागिता छ कि छैन यो सम्मेलन औपचारिक रूपमा सुरु हुने भएकाले नेपाल एउटा पक्ष मुलुक भएको र हस्ताक्षर गरेको मुलुक भएकाले नेपालको उपस्थिति छ र नेपालका तर्फबाट बाता वन तथा वातावरण मन्त्रालयका तर्फबाट जुन यो जलवायु परिवर्तन सम्बन्धी फोकल पर्सन हुनुहुन्छ फोकल पर्सन राधा वाग्ले हुनुहुन्छ उहाँको चा। नेतृत्वमा चाहिँ त्यो टोलीले चाहिँ भाग लिइरहेको छ र यसको नेपालको तर्फबाट यो सम्मेलनमा भाग लिन आउनुभएका सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ भोलि यहाँ सहभागिता जनाउनुहुन्छ त्यसका लागि बेलायतबाट ग्लासको लागि हिँडिसक्नु भएको छ प्रधानमन्त्रीज्यू र भोलि र पर्सि जुन यहाँ हेड अफ दि डेलिगेट अर्थात् उच्च स्तरीय शिखर सम्मेलन हुन्छ त्यो शिखर सम्मेलनका दौरान हाम्रा प्रधानमन्त्री शेरबहादुर देवबाज्यूले पनि यहाँ सम्बोधन गर्ने कार्यक्रम भएको छ भोलि mm -hmm. यहाँको समयअनुसार एक बजेदेखि पाँच बजे भित्र चाहिँ नेपालले विगतका वर्षहरूदेखि नै आफ्ना समस्याहरूलाई उजागर गर्दै आएको छ तर यो सम्मेलन कस्तो हो भने यसका पक्ष मुलकहरू धेरै छन् एक सय सन्तानब्बेवटा देशहरू भएको र त्यसभित्र पनि विभिन्न समूहहरू छन् र नेपालले ने चाहिँ एलडिसी भनिन्छ जुन अति कम विकसित मुलुकहरूको समूहको चाहिँ नेतृत्व मार्फत चाहिँ आफ्ना कुराहरू उजागर गर्दै गर्नुपर्ने हुन्छ र यसका लागि नेपाल सरकारले हामीले जुन जलवायु परिवर्तन जन्य जोखिमहरू जुन बेहोरिरहेका छौँ नेपालमा हामीले खास गरिकन यो अति तपाईँका चाहिँ विभिन्न किसिमका चाहिँ विपदहरूको चाहिँ सामना गर्नु परेको छ खास गरी त्यसले निम्त्याएका हानि नोक्सानी जुन त्यसलाई लस एन्ड ड्यामेज भनिन्छ त्यो लस एन्ड ड्यामेज र हानी नोक्सानीका मुद्दालाई चाहिँ अलिक बढी फोकस गर्ने चाहिँ नेपालले चाहिँ अडान लिएको छ एउटा स्थिति पत्र तयार गरेको छ र त्यो स्थिति पत्रमा पनि नेपालले बेहोरिरहेका विभिन्न जुन विप्पतको सामनाका कुराहरूलाई चाहिँ उल्लेख गरिएको छ हुन त नेपाल एक्लैले ती कुराहरूलाई यहाँ सुनाएर त्यसको औचित्य हुँदैन त्यसका लागि त्यससँग सरोकार राख्ने विभिन्न अरू मुलुकहरूको जुन समूहहरू हुन्छ त्यो समूहका सदस्यहरूले पनि त्यसलाई ओनर गर्नुपर्ने हुन्छ र त्यसका लागि एलडिसीमा रहेका अर्थात् अति कम विकसित मुलुकहरूको समूहमा रहेका छयालिसवटा देशको नेतृत्वले नै यो पटकको यो सम्मेलनमा जुन जलवायुजन्य हानि नोक्सानी र क्षति छ त्यो क्षतिलाई चाहिँ विशेष गरी प्राथमिकता दिनुपर्छ भनेर चा। चाहिँ आवाज उठाउने प्रण गरेका छन् यो एक दिनको सम्मेलन होइन र एक दिनमा त्यो सबै कुराको छिनोफानो नहुने भएकाले अब चरणबद्ध रूपमा चाहिँ

ताजिकिस्तानको रिपब्लिकन सेन्ट्रल स्टेडियममा भएको खेलमा नेपाल विरुद्ध छब्बिसौँ मिनटमा जैन फरानको गोलमा लेबनानले अग्रता बनायो सचालिसौँ मिनटमा जैनले नै व्यक्तिगत दोस्रो गोल गरे चौहत्तर मिनेटमा लेबनानले अन्तर तिन शून्यमा पुर्यायो पटक मोहम्मद नसिरले गोल गरे बयासिँ मिनेटमा नेपालले चौथो गोल खान पुग्यो लेबनानका लागि हैदरले गोल गर्न सफल भए जारी प्रतियोगितामा नेपालले तीन खेलमा चौध गोल खाँदा एक गोल पनि फर्काउन सकेन मेयरको भेट्रान फुटबल प्रतियोगिताको फाइनलमा झापा भेट्रान्स क्लब र कुमलटार भेट्रान क्लब क्लबीच प्रतिस्पर्धा हुने भएको छ त्रिपुरेश्वरस्थित दशर टङ्गाशालमा आज भएको पहिलो सेमी फाइनलमा झापाले त्रिभुवन आर्मी भेट्रान क्लबलाई दुई शून्य गोल अन्तरले हराउँदै फाइनलमा प्रवेश गरेको झापाका लागि छ्यालिसौँ मिनटमा कप्तान भेषराज लिम्बू र साठीौँ मिनटमा कुमार लोलेले गोल गरे आज भएको अर्को सेमी फाइनलमा कुमलटारले सानो गोचरलाई दुई शून्य गोल अन्तरले हराएर फाइनलमा पुग्यो पाँचौँ मिनटमा रितेश खड्काले गोलको खाता खोलेका थिए सातौँ मिनटमा जुमान राईले टिमको अन्तर दुई शून्यमा पुर्याए फाइनल खेल मङ्गलबार हुनेछ लगानी सुविधा र प्राथमिकतामा परेको भए सायद यसअघि नै नेपाली महिला क्रिकेटले विश्वकप खेलिसक्थ्यो तर सन् दुई हजार सातमा पहिलो अन्तर्राष्ट्रिय सहभागितामा नै फाइनल पुगेको नेपाली खेलाडीले महिला क्रिकेटको अस्तित्व जोगाउनमै सङ्घर्ष गरिरहनु पर्यो तर अहिले उनीहरूको विश्वकप खेल्ने सपनामाथि सारा समस्या र अप्ठ्यारा फिका बनेका छन् स्थित टियु मैदानमा खेलाडी एउटा सुन्दर सपनालाई वास्तविकतामा परिणत गर्न मेहनत गरिरहेका छन् पहिलो ब्याच केही सीता राणा मगरदेखि राष्ट्रिय टिमबाट डेब्यूको पर्खाइमा रहेकी कविता जोशीसम्मको एउटै लक्ष्य टी ट्वेन्टी विश्वकपका लागि छनौट हुने महिला टिमले दुई अघि घरेलु मैदानमा भएको तेह्रौँ दक्षिण एसियाली खेलकुदपछि पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न लागेको हो यो पेन्डेमिकले गर्दा यस लामो समयदेखि इन्टरनेसनल खेल्नु पाएको छ एउटा च्यालेन्ज पनि छ होइन अपर्च्युनिटी पनि छ हाम्रो लागि सो त्यसको लागि मेहनत गरेको छौँ सबैले कि एज अ खेलाडी अहिले वुमेन्सहरूले अनि पहिलादेखि पनि गरिरहेछन् तिनीहरूले सबैको ड्रिम छ यत्रो लामो समयपछि एउटा वर्ल्ड कपको ढोकामा पुग मतलब क्वालिफाइरको ढोकामा पुगेको छु अब सबैभन्दा सिनियर ब्याचको हुँदा पनि अब के अचिभमेन्ट भइरहेको छैन होइन सो अब लाइक मेरो खेल अवधि पनि त धेरै छैन नि त सो त्यो हुँदा चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ आफ्नो खेल अवधिभरि केही अलिकति अपग्रेड भएको चाहिँ हेर्न चाहन्छु सन् दुई हजार तेइसको टी ट्वेन्टी विश्वकप पुग्न दुई चरणको छनौट पार गर्नुपर्ने छ पहिलो चुनौती मङ्सिर छदेखि बाह्रसम्म युएईमा हुने एसियाली क्षेत्रको छनौट हो छ टोली सहभागी प्रतियोगिताबाट शीर्ष स्थानमा रहने टीमले ग्लोबल छनौटमा स्थान बनाउनेछ नयाँ जेनेरेसनलाई एउटा प्लेटफर्म दिनु छ होइन अब हामीले खेलिन्जेल हामीले त्यस्तो केही पनि गर्नु सकिनँ बिकज देयर वेयर लट्स अफ प्रब्लम फेसिलिटिजको प्रब्लम यो प्रब्लम त्यो प्रब्लम होइन हामीले आफ्नो तर्फबाट हन्ड्रेड पर्सेन्ट दिए पनि त्यो सबै कुराहरू नपुग्दाखेरि रिजल्ट नआएको हो होइन अब त्यसलाई चाहिँ पार गरेर अब जुन जेनेरेसन आउँछ अहिले त्यसको चाहिँ हामीले एउटा प्लेटफर्म बनाइदिनुपर्छ भन्ने हिसाबले पनि हामीमा त्यो छ र प्लस हामीले पनि आफूले आफूलाई स्ट्याब्लिस गर्नुपर्छ भन्ने पनि छ सो यस एकदमै धेरै मैले चाहिँ मेरो लाइफको करियरकै यो सबैभन्दा इम्पोर्टेन्ट टुर्नामेन्ट लिएको छु हामी क्वालिफाइड भयो भने चाहिँ फेसिलिटिज लिएर एभ्रिथिङ अनि वुमेन्स क्रिकेट पनि एक्जिस्ट गर्छ भन्ने हुन्छ नि त मध्यमवर्गीय परिवारको प्रतिनिधित्व गर्ने खेलाडी भन्छन् नेपालमा महिला क्रिकेटको विकासका लागि पनि विश्वकप छनौट पार गर्न जरुरी छ यदि वुमेन्स क्रिकेट छ भने चाहिँ यो कुनै पनि हुन्छ नि संस्था यो स्पोर्ट्स काउन्सिलले गरेर होइन उनीहरूले आफैले नै कमिटमेन्ट गरेर चाहिँ आज छ होइन धेरै हाई चान्स छ यसपालि नेपाली टिम क्वालिफाई हुनलाई अनि यदि यदि त्यो हुन्छ भने चाहिँ आइएम स्योर अब जति पनि जेनेरेसन अपकमिङ जेनेरेसन छ उहाँको लागि चाहिँ एकदम जस्ट राम्रो फ्युचर छ क्रिकेटमा भनौँ न जति पनि जनाले भन्नुहुन्छ लेडिज क्रिकेट जा ले टिमको फ्युचर छैन भन्नुहुन्छ नि त्यसपछि चाहिँ धेरै राम्रो फ्युचर हुनेवाला छ लेडिज क्रिकेट टिमको चाहिँ विश्वकप खेल्ने टोलीमा अनुभवी र युवा खेलाडीको सम्मिश्रण छ सिमित आवाज शर्मा आफ्नो क्षमता प्रमाणित गर्दै आएको महिला टिम एशिया क्षेत्रको छनोट पार गर्दै अगाडि बढ्नेमा आशावादी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्कीको रिपोर्ट। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति अब मौसम सम्बन्धी जानकारी कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते